उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशूको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? ओके, हेर्नुपर्छ अनुहार आनन्द छ कि छैन। हुन्छ, हामी अहिले परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँहरू सबैले मसँग कलसीको किताब पल्टाउनुहोस्। कलसीको किताब अनि त्यसको एक अध्याय, पहिला दुई अध्यायको छ पददेखि पढ्छु म, अनि त्यसपछि तपाईँहरूले हेर्नुहोला। दुई अध्यायको छ पददेखि, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिता। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको र निर्माण भएका र विश्वासमा दरिला भएका हो। ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोकरो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टको अनुसार होइन तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। यति नै राखौँ। अब सारमा यो कलसीको किताब चाहिँ लेखिएको चाहिँ पहिलो कुरा चाहिँ येशू ख्रीष्ट नै सर्वोच्च हुनुहुन्छ, हि इज द एक्सलेन्ट भनेर हामी देख्दछौँ। उहाँ सर्वोच्च परमेश्वर। अनि दोस्रो कुरा हामी यहाँ देख्दछौँ र यो संसारमा भएका विभिन्न ज्ञान, तत्त्वज्ञान, दर्शन शास्त्र भनेर जुन चाहिँ लेखिएको छ त्यो चाहिँ तत्त्वज्ञान, अङ्ग्रेजीमा नस्टिसिजम भन्छ। अनि त्यति बेलादेखि नै यस्तो कुराहरू सुरु भएको थियो। आज चाहिँ विश्वमा धेरै कुराहरू, विशेष गरी यो न्यु एज थ्योरी जुन चाहिँ न्यु एज मुभमेन्ट छ, साइन्टोलोजी, यी सबै मान्छेको दिमागबाट रचेका रचनाहरूद्वारा मान्छेलाई भ्रममा पार्ने कुराहरू गरेका छ। परमेश्वरको वचनमा आधारित छैन, यद्यपि त्यो क्रिस्चियनहरूले लेखेको क्रिस्चियन किताब भनेर नै मान्छेले किन्छन्। नझुकिनुहोस्, तपाईँहरूलाई खासमा सन्तुष्टि छैन, ख्रीष्ट येशूमा सन्तुष्टि छैन भने तपाईँहरू यस्ता कुराहरू खोज्नुहुन्छ। मण्डलीको सेवा र शिक्षामा तपाईँ सन्तुष्टि हुनुहुन्न भने तपाईँ बाहिर बाहिरको प्रचारकहरूको कुरा बढी सुन्नुहुन्छ, अनि तपाईँलाई थाहै छैन को हो भनेर। यहाँ हामीलाई एकदमै होसियारसँग यो कुराहरू बताएको छ। यसकारण अब मैले जोडसँग भन्नुपर्ने, यो समय चाहिँ तपाईँ र मेरो वृद्धिको समय हो, हामी वृद्धि हुनुपर्छ। आजको टाइटल नै यही, सबैले सुन्नुहोस् भनेर अलिक कडासँग भने है, मेरो जस्तो कान भयो भने चाहिँ कसले सुन्छ र पछाडिकोले, होइन? यसकारण यो समय चाहिँ हामी वृद्धि हुने समय हो, है? हामी आफैले आफूलाई जाँचौँ, हामी कहाँसम्म पुगेका छौँ। यसकारणले अब यहाँ पावलले भन्नु खोजेको चाहिँ त्यो जरा हालेर दरिलो भएका हो भनेर भनेछ, त्यो चाहिँ वृद्धि हुने कुरा गरे। जरा तल राम्रोसँग गहिरिएको छैन भने माथि वृद्धि हुन सक्दैन कुनै पनि रुखपातहरू। यसकारण हामी अहिले यो कुरालाई हेर्नेछौँ। सर्वप्रथम यो ख्रिस्चियन जीवनलाई दृष्टान्तको रूपमा मजाले बुझाउनको निम्ति विभिन्न लेखकहरूले विभिन्न त्यो प्रकारको शब्दावलीहरू चलाउनु भएको छ। उदाहरणको लागि पत्रुसले लेख्नुभएको पहिलो पत्रुस र दोस्रो पदमा हाम्रो ख्रिस्चियन जीवन चाहिँ कस्तो हो भनेर भन्दाखेरि छवटा उदाहरणहरू दिएछ, दृष्टान्तहरू। एउटा चाहिँ भेडाको दृष्टान्त दिएछ, हामी भेडाहरू बल्लाडलीका भेडाहरू जस्तो थियौँ तर उहाँले आफ्नो गोठमा हामीलाई ल्याउनु भएको छ। अनि त्यसपछि दोस्रो हामीले हेऱ्यौँ भने दुधे बालकको उदाहरण दिएको छ, ख्रिस्चियनहरू दुधे बालक जस्तै, उसलाई दुधै चाहिने भन्ने। त्यो त पत्रुसले त त्यसो भनेको छैन, तर परमेश्वरको वचन चाहिँ आत्मिकी दुध हो,
प्रत्येकले खानुपर्छ। यो बुढो मान्छेहरूले नि खानुपर्छ, दुध भनेको बुढा मान्छेको, बुढा मान्छेहरूले नि खान्छन्। आमाको बुढो भएपछि आमाको दुध चुस्ने त कुरा आएन, पाउँदैन होइन, तर गाईको होइन, उसको मङ्गोलियामा त घोडाको दुध खाँदो रहेछ, पहिलोचोटि खाएको कस्तो कस्तो लाग्यो है, नाक थुनेर खानुपर्ने। अनि जे होस्, दुध भनेको चाहिँ पोषण तत्त्व, अनि परमेश्वरको वचन त्यस्तै लेखिएको छ होइन, पोषण। अनि तपाईँले तेस्रो हेऱ्यो भने हामी आज्ञाकारी छोराछोरीहरू भनेर त्यो उदाहरण दिएछ, क्रिस्चियन जीवन चाहिँ आत्म आज्ञाकारी क्रिस्चियनहरू। अनि तेस्रो कुरा हामीले यहाँ हेऱ्यो भने हामीलाई जीवित पत्थर पनि भनेको छ, एकदमै स्थिर होइन, एकदम सुन्दर बहुमूल्य पत्थर परमेश्वरको शरीरमा गाँसिएको। अनि त्यस्तै गरिकन हामीले हेऱ्यो भने असल भण्डारेपनको उदाहरण दिएछ, हामीलाई परमेश्वरले दिनुभएको जे जे स्रोतहरू छ, तपाईँ, तपाईँको श्रीमती, तपाईँको नानीहरू, तपाईँको घर, तपाईँको सम्पत्ति, तपाईँले जोड्नुभएको कुराहरू, यो सबै के हो त, तपाईँलाई परमेश्वरले दिनुभएको स्रोत हो, त्यसलाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ, र तपाईँले पाएको मण्डलीमा पाएको जिम्मेवारीहरू, तपाईँले कतिको यसलाई चाहिँ गहन प्रकारले सुरक्षित राख्नु भएको छ, चलाउनु भएको छ। अनि अर्को चाहिँ छैठौँ चाहिँ परदेशी भनेर भनेको छ हामीलाई, हामी चाहिँ हाम्रो स्थायी घर यो होइन है, यो दुनियाँमा तिमीले जे जे थुपार्दैछौ यो एक दिन छोडेर जाने हो, याद गर, त्यो पाएको चिजलाई चाहिँ तिमीले यही संसारमा परमेश्वरको महिमाको निम्ति, सुसमाचारको निम्ति, चेला बनाउनको निम्ति हामीले खर्च गर्नुपर्छ भनेर भन्छ। अब कसलाई चाहिँ थुपार्ने हो कुन थाहा छैन, बाइबलमा त्यही लेखेछ, तिमीले थुपार्न त थुपार्छ, खाने चाहिँ अर्कै हुन्छ भनेर भनेछ। अब हामीलाई चाहिँ वृद्धि हुने समय हो यो, यसकारण हामी वृद्धि चाहिँ कसरी हुने भन्दाखेरि पहिला हाम्रो जन्म हुन्छ, जन्म नभएपछि वृद्धिको कुरा आएन। हामीले आत्मिकी जन्मबाट आत्मिकी वृद्धिको सुरुवात गर्छौँ, पहिला चाहिँ हामी जन्मनुपर्छ। ख्रिस्ट येशूलाई विश्वास गरेको प्रत्येक मान्छे चाहिँ परमेश्वरबाट जन्मेको हुन्छ, त्यो बालक हुन्छ, शिशु हुन्छ त्यो। अब ऊ चाहिँ वृद्धि हुने काम उसको हुन्छ, त्यहाँ वृद्धि भएन भने आमा बाउ त्यहाँ अब एकदमै दुखित हुन्छ, निराश हुन्छ, बच्चाले के भयो भनेर। यसकारण आत्मिकी जन्मबाट आत्मिकी वृद्धिको सुरुवात हुन्छ, र त्यसपछि हामीलाई त्यहाँ देख्छौँ त्यो चाहिँ सृष्टिद्वारा उहाँले प्रत्येक परमेश्वरका सन्तान भनेर यो संसारका मान्छेहरूलाई भनेको छ, सारा संसारका मानिसहरू पनि उहाँले नै जन्म दिनुभएको, यो सृष्टि पनि उहाँकै हातको कुराहरू, यसकारण हामी उहाँका यो मानेमा सन्तान हो भनेर भनेछ। अनि त्यही भएर पावलले अन्य जाति ग्रिकका मानिसहरूलाई पनि सुसमाचार सुनाउँदाखेरि उहाँले भन्नुभएको छ, तिमीहरूको आफ्नै कविहरूले पनि भनेको सुनेको छु मैले, के भनेको थियो भन्दाखेरि, किनभने हामी उहाँमै जिउँछौँ र चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ, तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, निश्चय हामी उहाँका सन्तान हो। वास्तवमा हामी सबै उहाँकै सन्तान हौ, तर आत्मिकी जन्म चाहिँ अलिक फरक छ, उहाँलाई स्वीकार गर्नु पर्यो, मेरो सृष्टिकर्ता, मेरो परमेश्वर, मलाई उद्धार गर्ने मेरो प्रभु भनेर जसले स्वीकार गर्छ नि त्यो चाहिँ आत्मिकी सन्तान पनि भयो। यसकारण पापद्वारा, दोस्रोको चाहिँ पापद्वारा हामी प्रत्येक शैतानको सन्तान थियौँ पहिला, ख्रिस्ट येशूलाई चिन्नुभन्दा अगाडि हामी कसको सन्तान थियौँ, शैतानको अन्धकारको शक्तिको मालिक अनुसार चल्ने सन्तानहरू थियौँ, त्यसकारण हामी चाहिँ त्यसको कब्जाभित्र थियौँ। भजन सङ्ग्रहले 51 अध्यायले के भन्छ भन्दाखेरि त्यहाँ 5 पदमा, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी र तिनीहरूको अधर्मले गर्दा तिमीहरूलाई आफ्नो परमेश्वरबाट
अलग गराएको छ भनेर भनेछ। म आमाको गर्भमा धारण हुँदाखेरिदेखि नै म पापमा जन्मेको मान्छे भनेर भनेछ, र पापको कारणले गर्दा मानिसलाई अलग गरेको छ भन्ने कुरा यो भजन सङ्ग्रह 51 को 5 पदले हामीलाई स्पष्ट बताइदिएको छ। यौना 8 को 44 पदमा हामीले हेऱ्यौँ भने तिमीहरू आफ्नो पिता दियाबलस का हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ, त्यो त सुरुदेखि नै हत्यारा हो, सत्यदेखि त्यसको कुनै वास्ता छैन। देख्नुभयो, परमेश्वरलाई नचिनेका मान्छेहरू, पापमा जन्मेका हामी सबैजनाहरू जसले ख्रिस्टलाई ग्रहण गरेका छैनौँ, हामी पनि त्यस्तै थियौँ, दिवावलसका सन्तान थियौँ हामीले। त्यसले चाहिँ के गर्छ, सत्यदेखि जहिले पनि हामीलाई अलग गर्ने कोसिस गर्छ, सकेसम्म सत्यको वास्तै नगरौँ भन्ने उसले चाहन्छ, अनि हामी त्यस्तै मान्छेहरू थियौँ। अर्को कुरो चाहिँ, हामी सृष्टिद्वारा प्रत्येक परमेश्वरको सन्तान हौ, अनि पापद्वारा हामी मरेका थियौँ, अब नयाँ जन्मद्वारा हामी परमेश्वरको सन्तान भएका छौँ भन्ने कुरा परमेश्वरको वचनले भन्दछ। यौना 1 को 12 सबैलाई थाहा छ, किनकि ज जसले उहाँलाई ग्रहण गर्छ गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो भनेर भनेछ। यौना 3 को 3 चाहिँ येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्ने छैन। यसकारण परमेश्वरले हामीमाथि दया गरेर ख्रिस्ट येशूद्वारा हामीलाई परमेश्वरको सन्तान बनाउनु भयो, र आज हामीले परमेश्वरको राज्य देख्न सकेका छौँ, र परमेश्वर पितालाई येशू ख्रिस्टद्वारा चिन्न सकेका छौँ, र उहाँले गर्नुभएको कामहरू हाम्रो लागिरहेछ भन्ने कुरा हामीले अहिले जान्न पाएका छौँ। हामीलाई ख्यालै थिएन हामी कसरी जन्मेका थियौँ, कस्तो परिवेशमा जन्मेका थियौँ, कता कता गर्दा परमेश्वरले उहाँको सुसमाचार सुन्ने मौका दिनुभयो, ग्रहण गऱ्यौँ, अनि त्यसपछि पाटन मण्डलीमा आएर जोइन गऱ्यौँ। तपाईँले विचार गर्छ, यो तपाईँले सोचेर गरे हो, होइन, तपाईँलाई मतलबै थिएन, थाहै थिएन, तर परमेश्वरले योजना गर्नुभएको थियो। ती सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनु पर्दैन। ती मानिसहरू जसले तपाईँलाई घोचे, तपाईँलाई नाना भाँती भने अथवा तपाईँलाई धोका दियो, होइन, ती सबैको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि त्यो भएको कारणले गर्दा आज तपाईँ यति बलियो भएर अहिले प्रभुको सेवा गर्न पाएका छौँ, हामीले उहाँको स्तुति गर्न पाएका छौँ। गलाती 3 को 26 पदले भन्छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भएको छ तिमीहरू सबैले ख्रिस्ट येशूलाई धारण गरेका छौ। ख्रिस्ट येशूमा बप्तिस्मा लिने मानिसहरू ख्रिस्टलाई धारण गरेका विश्वासीहरू हुन्। ख्रिस्टलाई धारण गरेको छ भने हाम्रो जीवनबाट निस्कने कुराहरू ख्रिस्टमय नै हुनुपर्छ, र ख्रिस्टको चरित्रलाई हामीले मानिसहरूको बिचमा प्रकट गर्नुपर्छ, किनकि उहाँलाई हामीले धारण गरेका छौँ। उहाँलाई धारण गर्नु भनेको मतलब उहाँको स्वभावलाई धारण गर्नु, उहाँको नेचरलाई हामीले धारण गरेका छौँ, पाएका छौँ। त्यसकारण उहाँको स्वभाव कस्तो छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, हामी पनि विश्वासयोग्य हुनु पर्यो। उहाँ प्रेमिलो हुनुहुन्छ, हामी पनि प्रेमिलो हुनु पर्यो। उहाँले क्षमा दिनुहुन्छ, तपाईँले पनि क्षमा दिनु पर्यो। कतिजना विश्वासीहरू आफ्नो मान्छेलाई, आफ्नो साथीलाई अथवा आफ्नो स्वास्नीले लोग्नेलाई क्षमै दिन सकेको छैन। मण्डलीका एल्डर डिकनहरूले आफ्नो पास्टरलाई क्षमै दिन सकेको छैन, अनि कोही कोही पास्टरहरू त आफ्नो विश्वासी एल्डर डिकनहरूलाई क्षमा दिनै सकेको छैन। त्यो ख्रिस्टलाई धारण गरेको स्वभाव होइन, त्यो हामीमा त्यो परिपक्वता यदि हामीमा छ भने
एउटा स्वभाव चाहिँ के हो त भन्दाखेरि क्षमा दिने, अनि त्यसपछि स्वीकार गर्ने, अनि परमेश्वरको हृदयमा के छ जहिले पनि सारा संसारको मान्छेले सुसमाचार सुनोस्, सबैजना ख्रिस्टको चेला हुन सकोस्। ख्रिस्टको चेला भने के हो, जान्ने बुझ्ने बाइबल पढ्ने प्रार्थना धेरै गर्ने भने होइन, ख्रिस्टको हृदयमा जुन उद्देश्य छ जुन योजना छ त्यो तपाईँ र मेरो निम्ति हुनुपर्छ। मैले गएको पाली मैले सिकाएको थियो, हामी चाहिँ परमेश्वरको इच्छा अनुसार काम गर्ने भनेको मतलब चाहिँ उहाँको इच्छा र योजना, उहाँको उद्देश्य र उहाँको योजनामा हामी चाहिँ प्रत्येक एलाइन हुनुपर्छ। उहाँले त्यो हिँड्नुभएको त्यो लाइनमा तपाईँ र म उभिएको छ कि छैन, गाडी चलाउँदा तपाईँले ठुलो ठुलो यो सडकहरूमा गाडी चलाउँदाखेरि लास्ट त्यो सडकको उता दायाँपट्टि अनि देब्रेपट्टि येलो लाइन हुन्छ, याद गर्नुभएको छ तपाईँले, त्यसको अर्थ त्यो तपाईँ त्यो नाग्न हुँदैन तपाईँले, त्यो चाहिँ त डेन्जर हो, त्यो यहाँबाट उता गयो भने तपाईँलाई डेन्जर हो, त्यो पहिलो लाइनभित्र तपाईँ चलाउनुहोस्, अनि बिचमा सेतो हुन्छ कहिले कहिले होसियारी गरेर त्यसलाई तपाईँ क्रस गरेर ओभरटेक गर्न पनि सक्नुहुन्छ, तर हेर्ने तर त्यो पहिलो लाइनले चाहिँ तपाईँले क्रस गर्न मिल्दैन, गर्नुहोस् अब चाहन्छ भने, तर त्यो तपाईँ र मेरो लागि सुरक्षाको राई राखिदियो परमेश्वरले, तपाईँ र मलाई पनि त्यो येलो लाइन दिनुभएको छ, त्यहाँभित्र त्यो भित्र उभिएको छ कि छैन, हामी उहाँको उद्देश्य र उहाँको हाम्रो लागि उहाँको जीवनको उद्देश्य के हो भन्ने कुरा नै उहाँको इच्छा, उहाँको उद्देश्य के हो, यो दुनियाँमा सबै मान्छेले सुसमाचार सुन, सबैजना ख्रिस्ट येशूले जस्तै काम गर्ने चेलाहरू बनाउनु। 2033 साल अबको 10 वर्षपछि आउँदैछ, सुन्नुहोस् है कान राम्रोसँग, तपाईँले कहिले सुनेको छैन भने एकदम याद गर्नुहोस् फेरि यो दिनलाई चाहिँ, 2033 साल डिसेम्बर 25 तारिक भन्दा अगाडिदेखि सारा संसारले येशु ख्रिस्ट जन्मनु भएको ठ्याक्कै 2000 वर्ष हुन्छ, अनि त्यति बेला सारा संसारमा यति भव्य सेलिब्रेसन हुन्छ, उत्सव हुन्छ, अब हामी पनि तयारी हुनुपर्छ। तर त्यो सेलिब्रेसन गर्दाखेरि चाहिँ हामी के रित्यो लिएर सेलिब्रेसन गर्ने, उहाँको जन्ममा धुप मुर र त्यो सुन चढाएको त्यो ज्योतिषीहरूले जस्तै हामीले के लिएर जाने भन्दाखेरि, सारा संसारको लिडरहरू मिलेर एउटा निर्णय गरेको छ, प्रत्येक एउटा विश्वासीले एक वर्षमा एकजना मान्छेलाई प्रभुमा जित्नुपर्छ, प्रत्येक एउटा क्रिस्चियनले, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भन्नुहुन्छ भने, तपाईँ ख्रिस्टको चेला हुनुहुन्छ भने, एउटा आत्मालाई एक वर्षमा तपाईँले जित्नुहोस्। 10 वर्षमा कति भयो, 10 वटा, 500 जना यहाँ विश्वासीहरू छ भने 500 × 10 कति भयो, 5000 जना भयो, र त्यस्तै 2 अरब मान्छेहरू यो दुनियाँमा क्रिस्चियन छ भने अब 33 कति हुन्छ, 4 अरब हुन्छ, टोटल 4 अरब हुन्छ, भनौँ न 2 छ भने, यो उदाहरण मात्र हो, त्योभन्दा बढी छ, गऱ्यो भने हामीले सुसमाचारले यो पृथ्वीलाई 2033 सालमा ढाक्नुहुन्छ। मलाई लाग्छ यो विचार अति महत्त्वपूर्ण छ, यसकारण अहिले संसारमा एउटा ठुलो अभियान चल्दैछ, बिलियन हार्भेस्ट सोल भनेर, होइन, अरबौँ मानिसहरूको आत्मालाई अन्नलाई धनसारमा परमेश्वरको घरमा बटुल्नको निम्ति एउटा अभियान छ, र त्यो अभियानको लागि अहिलेदेखि हामी प्रार्थना गर्नेछौँ। अर्को कुरा हामीले बुझ्नुपर्ने, अब दोस्रो कुरा, यो चाहिँ जन्म भयो, अब हाम्रो वृद्धि हुनु पर्यो, जन्म भएपछि वृद्धि भएन भने त्यो बच्चा नर्मल भएन,
अब त्यो के डेफिसियन्सी सिन्ड्रम हो त्यो, होइन अब त्यो खानाको प्रोटिनको डिफिसियन्सी हो कि अथवा उसलाई के भित्र अरू तत्त्वहरूको डिफिसियन्सीहरू कमी भएको कारणले हो कि, खाना राम्रोसँग बच्चा बेलामा खान पाएन भने त्यो बच्चा ठुलो भएपछि गाह्रो हुन्छ उसलाई। यसकारण नानीहरूलाई राम्रोसँग तपाईँले खुवाउनुहोस्। मैले मङ्गोलियामा जाँदाखेरि दुई चारजना बच्चाहरू म्यालन्युट्रिसन भएको अथवा खाना राम्रोसँग नपाएका देखिहाल्छ, त्यो चिनिहाल्छ। त्यस्तो बच्चाहरू नर्मल हुँदैन तपाईँले याद गर्नुभयो भने। मैले देखेको चाहिँ तिनीहरूको कपाल चाहिँ कालो हुनुपर्ने एसियनको खैरो हुन्छ है, त्यो खाने खुराक नभएको। अनि दोस्रो चाहिँ धेरै चटपट चटपट गर्छ, अनि तेस्रो चाहिँ अर्काको होस्ने अरूलाई झिझो पार्ने काम गर्छ। हामीले हाम्रो बालबच्चाहरूलाई कतिको राम्रो खुवाएछ, मण्डलीले, घरेलु सङ्गतिले, सन्डे स्कुलले, युथको लिडरहरूले, दाजुभाइको लिडरहरूले, तपाईँहरूले खाना आफ्ना बच्चाहरूलाई, जवानहरूलाई, बुढाहरूलाई कति खुवाउनु हुँदैछ। मिठो खाना परमेश्वरको वचन खुवाउँदै हुनुहुन्छ कि हुँदैन त्यो हामी हेर्नेछौँ। पहिला तिनवटा तहहरू छ वृद्धिको। पहिलो चाहिँ बाइबलमा भन्छ साना बालक, शिशु भएर जन्मेपछि त्यो बालकको रूपमा आउँछ। बालकहरू चाहिँ अब उसले धेरै कुरा जान्न कोसिस गर्छ, धेरै कुरा सिक्ने कोसिस गर्छ। पहिलो यौना 2:12 पदमा लेखेको छ, हे मेरा बालकहरू, साना बालकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँको नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। है, उहाँको नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। बालकहरू तिनीहरू हुन् जो भर्खरै प्रभुलाई पाएको छ। अब 9 महिना के अरे नौ महिना 1 वर्ष तपाईँ भएको छ भने तपाईँहरू ख्रिस्टमा बालकको रूपमा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ तपाईँहरू। तर एउटा कुरा त्यो बालकहरूले चाहिँ के बुझ्नुपर्छ भने तपाईँको पाप क्षमा भएको छ। नयाँ विश्वासीहरूले बुझ्नुपर्ने जहिले पनि याद गर्नुहोस्, तपाईँको पाप क्षमा भएको छ। त्यो कुरामा तपाईँ स्थिर हुनुभयो भने तपाईँ अब बढ्ने प्रक्रियामा तपाईँ ठिकसँग बढ्नुहुन्छ। कतिजना क्रिस्चियनहरू चाहिँ प्रभुलाई पाएको छ, अलमल परेको छ, मेरो पाप क्षमा भयो कि भएन। एकजना मान्छेले भनेको थियो, मेरो सबै पाप त क्षमा भयो तर मैले हत्या गरेको चाहिँ क्षमा भएको छैन होला, मैले हत्या गरेको छु। उसलाई कोचुटी राख्दो रहेछ, अरू सबै पाप त क्षमा भएको छ तर त्यो चाहिँ गरेको छैन कि क्या हो। अनि तपाईँको जीवनमा नि अब तपाईँले हत्या त गर्नुभएको छैन तर तपाईँले कुनै एउटा ठुलो गल्ती गर्नुभएको छ जिन्दगीमा, सायद अरू सबै पाप छ, यो चाहिँ गर्नुभएको चाहिँ छैन भन्ने तपाईँलाई शङ्का लाग्छ भने त्यो तपाईँ अब हुर्कनलाई तपाईँलाई गाह्रो पर्छ। याद गर्नुहोस्, तपाईँले आफ्नो पाप स्वीकार गर्नुभएको छ भने परमेश्वरले तपाईँलाई के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। द चिल्ड्रेन अफ गड्स आर फरगिभन फ्रम द सी, होइन, यो चाहिँ तथ्य कुरो हो बालकको। अब जवान मानिसको रूपमा तपाईँ, त्यसपछि त्यो व्यक्ति, त्यो बालक बढ्दै बढ्दै गएपछि जवान हुन्छ। जवान तपाईँ क्रिस्चियन हो भनेर तपाईँले आफैलाई थान्नुहुन्छ भने तपाईँकोमा यो चिन्ह हुनुपर्छ, मेरा साना बालकहरू। त्यो तपाईँले त्यो 2:12 हेर्नुभयो, 13 युवाहरू म तिमीहरूलाई लेखिरहेको छु, पहिलो यौना 2:13 है, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। 14 युवक हो म तिमीहरूलाई लेख्दछु, तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ,
र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। तिनवटा स्पष्ट कुरा, तपाईँ ख्रिस्ट येशूमा युवक जस्तो तपाईँलाई त्यो छ भने तपाईँमा के हुनु पऱ्यो? युवकमा एउटा जोस हुन्छ, जित्ने प्रण हुन्छ, अनि त्यसपछि के हुन्छ त त्यो बलियो हुन्छ, त्यो मान्छे बलियो हुन्छ। अनि जवान मान्छे त त्यो के हुन्छ भन्दा त्यो उसको मसलहरू बलियो बलियो छैन भने पनि अब कोही कोही त अब जन्मदै एकदम हट्टाकट्टा भाइको बाल जस्तै होला होइन, अब कोही कोही चाहिँ म जस्तो लुते है, म त बच्चा बेला लुते नै थिएँ, तर त्यो जवान भएपछि त्यो लुते भए पनि कहाँबाट कहाँबाट बोलाउँदो रहेछ, त्यो आफूलाई बलियो ठान्दो रहेछ, कहाँबाट कहाँबाट त्यो ऊ हार्ने कुरा गर्दैन त्यो जवानले चाहिँ, आफूमाथि आइलाग्यो भने ऊ चाहिँ भिड्ने मान्छेहरू। अनि यहाँ क्रिस्चियन युवाहरू चाहिँ ख्रिस्टमा बढ्दै गरेको युवा, तपाईँ आत्मिकी युवा हुनुहुन्छ भने तपाईँमा तिनवटा कुरा झलक्कै देखिहाल्छ। एउटा चाहिँ तपाईँ बोलियो भएको तपाईँले आफूलाई देख्ने र अरूले पनि तपाईँ बलियो हुनुहुन्छ भन्ने विश्वासमा बलियो, वचनमा बलियो, सेवकाईलाई बुझेको मान्छे चाहिँ बलियो व्यक्ति। अनि दोस्रो कुरो चाहिँ के भन्छ, त्यो चाहिँ पवित्र आत्माको भरपुरी र शक्तिलाई उसले जहिले पनि स्वीकार गरेको, पवित्र आत्माको भरपुरीमा हिँड्ने मान्छे बलियो हुन्छ। अब यहाँ मान्छेहरू हिजो आज पवित्र आत्मा पाउनलाई कता कता पो जाँदो रहेछ है, अनि आफ्नो चर्चमा अलिक सन्तुष्टि भएन, पवित्र आत्माको वचन बाँड्ने एउटा प्रचारक खोज्नु पऱ्यो भनेर खोज्छ, अनि त्यसले ल्याउँछ, अनि के सिकाउँछ सिकाउँछ। सिम्पल कुरो, पवित्र आत्मा परमेश्वरको आत्मा हो, उहाँले मलाई भर्नुहोस् भनेर भन्नुहुन्छ भने एफिसी 5:18 पदमा प्रतिज्ञा हो त्यो तपाईँको लागि दिने छ भनेर, त्यो भविष्यकालको कुरा गरेको छैन, उहाँले प्रतिज्ञा गर्नुभएको छ है, पवित्र आत्माको भरपुरीमा तिमीहरू हिँडिरह, यो चाहिँ परमेश्वरको इच्छा र हामीलाई प्रतिज्ञा गर्नुभएको छ, जे माग्छौ तिमीहरूले दिनुहुन्छ, असल थोक माग्ने, तिमीले असल थोक माग्दा उहाँले खराब दिनुहुन्न भनेछ होइन, एउटा अधर्मी बाउको कुरा गर्दा के कोही बाउले त्यस्तो दिनसक्छ, असल बाउले होइन, दुष्ट बाउले त देला, तर आफ्नो बाउ हो भने अनि त्यो रोटी माग्दा ढुङ्गा दिनुहुन्न, माछा माग्दा सर्प दिनुहुन्न होइन, उहाँले तिमीहरूलाई असल कुरा दिनुहुन्छ, पवित्र आत्मा भनेर भनेछ, त्यो असल कुरो चाहिँ के रहेछ, पवित्र आत्मा, त्यो भरपुरी तपाईँहरू मैले पाउनु, त्यो मान्छे चाहिँ बोलियो हुन्छ, त्यो चाहिँ युवा हो, त्यो आत्मी आत्माले भरिएको युवा, जोसले भरिएको युवा नथाक्ने। र तेस्रो कुरा चाहिँ के हो, तिमीहरूले त्यस दुष्टलाई जितेका छौ, येशूको नाउँमा तपाईँले त्यो विजय होइन, उहाँको प्रेम मेरो निम्ति झन्डा हो, कस्तो राम्रो छ, झन्डा भने क्या जितेको हो उचाल्यो भने, अनि प्रेम उहाँको प्रेम चाहिँ के हो त, मेरो निम्ति झन्डा विजय हो, ख्रिस्टले मलाई प्रेम गर्नुहुन्छ भन्नु नै तपाईँ विजय हो। त्यसकारण परमेश्वरको प्रेमबाट, ख्रिस्टको प्रेमबाट तिमीलाई कसले अलग गर्न सक्छ, स्वर्गदूतहरूले, शैतानले, दुश्मनहरूले, अनि त्यसपछि तरवारले, स्वर्गदूतहरूले, भोकले, नाङ्गोपनाले, कुनै कुराले तिमीहरूलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, यसकारण हामी विजेता भन्दा पनि बढ्दा छौँ। यो भन्ने मान्छेहरू चाहिँ जवान क्रिस्चियनहरू है, यो आत्मिकी जवान क्रिस्चियनहरूले चाहिँ यो विजयलाई जहिले पनि उसले चाहिँ दुष्टलाई चाहिँ जित्ने कुरा चाहिँ दिन दिनको लडाइँमा जित्ने कुरा गर्छ उसले। तपाईँहरू म युवा अवस्थामा छौँ कि बाला ख्रिस्टियन छौँ अझै याद गर्नुहोस्। तेस्रो चाहिँ अब बाबुको रूपमा हामी बिस्तारै बढ्दै जान्छ, हामी बुवा हुन्छ होइन,
आमालाई पनि भने है दिदीबहिनी पनि यहाँ दिदीबहिनीहरु पनि तपाईहरु शरीरमा त महिला हुनुहुन्छ तपाई तपाई जन्म दिने आमा हुनुहुन्छ हैन तर यहाँ भनेको चाहिँ तपाईलाई आत्मिकी बुवा हो तपाई दिदीबहिनीहरु पनि तपाईहरु आत्मिकी बुवाहरु प्रत्येक क्रिश्चियनहरु आत्मिकी बुवा तिनीहरुले चाहिँ के गर्छ त कसरी चिन्ने आत्मिकी बुवालाई पिताहरु म तिमीहरुलाई लेखिरहेको छु पहिलो यौहन्ना 2:13 किनभने सुरुदेखि हुनुहुनेलाई तिमीहरु चिन्दछौ तिमीहरु चिन्दछौ तिमीहरुले अब यो सानो बालकमा पनि त्यही भनेको छ एउटा क्षमा भएको छ भन्ने कुरा लेखेको छ भने तलपट्टि तपाईले हेर्नु भयो भने बालकहरु तिमीहरुले आफ्नो पितालाई चिन्दछौ बच्चाहरुले आफ्नो बुवालाई चिन्छ हामीले हाम्रो बुवालाई चिनेका छौ ख्रीष्ट येशू हाम्रो बुवा हुनुहुन्छ उहाँलाई छोडेर हामी जाने कुरा छैन हाम्रो परमेश्वरले हामीलाई दिनु भएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाई आत्मिकी परिपक्वतामा गएको छ नि एकदम माथि गए चाहिँ तपाई चाहिँ आत्मिकी बुवा हो आत्मिकी बुवाले चाहिँ जन्म दिने काम गर्छ स्याहार सुसार हेरचाह गर्ने काम गर्छ संरक्षण दिने काम गर्छ अरूहरूको कस्तो छ अरूहरूको आत्मिक स्तर उनीहरूलाई मैले के हेल्प गर्नुपर्ने हो कसरी सिकाउनु पर्ने हो उनीहरूको लागि के प्रार्थना गर्नुपर्ने हो त्यो विचार गरिराख्ने व्यक्ति चाहिँ को हो त आत्मिकी पिता आत्मिकी पिताले नयाँ नयाँ आत्माहरूलाई जित्छ उसले प्रभुमा ल्याउँदछ मान्छेहरूलाई उनीहरूलाई चाहिँ चेला बनाउने सिकाउने काम गर्दछ ती विश्वासीहरू चाहिँ आत्मिकी बुवाहरू अब तपाईँले म आत्मिकी बुवा हुँ भनेर भन्न सक्ने अहिले तपाईँलाई हात उठाउन लायो भने धेरैजना लाजमा पर्छन् म त्यो भन्दिनँ गर्दिनँ त्यो तपाईँलाई लाजमा पार्दैन आफैले विचार गर्ने मैले आत्मिकी हामी बुवा भनेर भन्छ भने तपाईँले छोराछोरी जन्माउँदैन भने तपाईँलाई चाहिँ हस्पिटलमा लानुपर्छ किन चाहिँ जन्मिन यसको तपाईँ र म आत्मिकी पिता भनेर भन्छ भने र एकजना पनि हामीले आत्मिकी जीवन के अरे आत्मिकी अरू नयाँ मान्छेलाई सुसमाचार सुनाएर ग्रहण गराएको छ जितेको छैन भने प्रभुमा एउटा आत्मा ल्याउन सकेको छैन भने हामी पिता भनेर घमण्ड गर्न सक्दैन त्यो स्तरसम्म जानुपर्छ तपाईँ तपाईँ कति वर्ष भयो प्रभुलाई पाएको 10 वर्ष 5 वर्षमा त आत्मिकी पिता भइसक्नु पर्ने त्यस कारण हिब्रू किताबमा भन्छ तिमीहरू त अहिलेसम्म त सिकाउनु पर्ने भइसक्ने थियो एकदम हकारेर भने थियो त्यो तिमीहरू त अहिलेसम्म त शिक्षक भइसक्नु पर्ने अहिले पनि दुधै खुवाउनु परिरहेछ अनि यस कारण यो एक हप्ताको यो सङ्गति यो चाहिँ तपाईँ र म एउटा सङ्गतिको रूपमा परमेश्वरको आराधना गर्ने वर्ष के अरे महिनामा र हरेक हप्ता हरेक वर्ष हामी सेलिब्रेसन गर्छौँ यो एकदमै महत्त्वपूर्ण छ तर यसले सबै कुरा चेलापनमा यसले चाहिँ वृद्धि गर्छ भन्ने छैन यसकारण मण्डलीले धेरै सेवाहरू राखेको छ अघि तपाईँले सूचना सुन्नुभयो होइन कुन चाहिँ कुन दिनमा के भइरहेछ कुन दिनमा के भइरहेछ दिदीबहिनीहरू भइरहेछ युवाहरूको भइरहेछ तपाईँ त्यहाँ जानुहुन्न भने तपाईँले सिक्न सक्नुहुन्न अनि सिक्दैन भने तपाईँ चाहिँ आत्मिकी इम्पोर्टेन्ट हुन्छ के भन्छ नेपालीमा नपुसक आत्मिकी नपुसक त्यसले बच्चा जन्माउँदैन यसकारण हामी चाहिँ भेडाहरू भनेपछि भेडा जन्माउँछौँ आत्मिकी मानिसहरू जन्माउने पिताहरू हुनुपर्छ ल त्यस कारण अब तेस्रो मेरो पोइन्ट चाहिँ के हो त भन्दाखेरि आत्मिकी वृद्धि हुनै पर्छ भन्ने कुरा चाहिँ बाइबलको आज्ञा हो यो इट्स अ इम्पेरेटिभ भनेर भनेको छ इम्पेरेटिभ भनेको गर्नुपर्ने नै गर्नै पर्ने भनेको यो चाहिँ
के हो त भन्दा इम्पेरेटिभ, हामी प्रत्येक एभ्रीबडी सुड ग्रो इन क्रिश्चियन मेच्योरिटी भनेर भनेको छ। फर्स्ट स्टेज इज वी आर चिल्ड्रेन, चिल्ड्रेन नोज हिज फादर, होइन त्यो कुरा गरे हो। अनि अर्को चाहिँ दोस्रो कुरा चाहिँ हामी जवान मानिस भएर हामी बढ्छौँ, बढ्दैन भने त्यो बालकको बालकै हुन्छ, त्यसले शैतानलाई जित्न सक्दैन, त्यसले परमेश्वरको वचन तिनीहरूमा रहँदैन र त्यो त्यसले चाहिँ त्यो चाहिँ बलियो पनि हुन सक्दैन। तेस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ, अब हेर्न लागिरहेछौँ आत्मिकी वृद्धि हुनुपर्छ। आत्मिकी वृद्धि नभएको मानिसहरू चाहिँ धेरै त्यस्ता मान्छेहरू पनि देखिन्छन्। यो विशेष गरिकन पावलले कोरिन्थी किताबमा यो कुरा भन्नुभएको कुरा म तपाईँहरूको अगाडि पढ्छु। यो पहिलो कोरिन्थी अनि त्यसको दुई अध्याय सानो बाइबल भएर यहाँ गाह्रो पऱ्यो पल्टाउन। ल म पढेँ है त, यहाँ यसरी लेखेछ, भाइ हो एक पद तिमीहरूसँग बोल्दा, फर्स्ट कोरिन्थियन च्याप्टर 3:1, भाइ हो तिमीहरूसँग बोल्दा आत्मिकी जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालक जस्तै बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ, तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूको बिचमा डाहा कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्तो भएनौ र भनेर भन्छ। आत्मिकी खाना पचाउन नसक्नु आत्मिकी वृद्धिको चिन्ह हो, आत्मिकी वृद्धि नभएको चिन्ह हो। आत्मिकी वृद्धि नभएको चिन्हको रूपमा तपाईँले हेर्नुपर्ने चाहिँ उसले परमेश्वरको वचन खाना पचाउन सक्दैन, उसको लागि नमिठो हुन्छ, कडा हुन्छ, घोडाको मासु जस्तै मङ्गोलियनहरूले खान्छ अरे होइन, मैले त खाएन, अब झुकेर दिएछ भने थाहा छैन, तर मैले सुनेको चाहिँ घोडाको मासु चाहिँ एकदमै चाम्रो हुन्छ अरे, अनि सायद त्यो चाहिँ पच एकदमै त्यो हामीले त्यो घोडाको मासु जस्तै पचाउन चपाउन गाह्रो पर्ने खालको हुन्छ। अर्को चाहिँ डाहा र छ भने हाम्रो बिचमा एकले अर्कालाई डाहा गर्ने, एन्भी गर्ने, आरिस गर्ने त्यस्तो तपाईँसँग छ भने तपाईँ आत्मिकी परिपक्वतामा तपाईँ वृद्धि भएको छैन, तपाईँलाई रोक्दैछ त्यो कुराले। अर्को चाहिँ झगडा कलह गर्ने, घरभित्र तपाईँको कलह छ, श्रीमान श्रीमती नानीहरू आमा बाउको विरुद्धमा मण्डलीमा होइन, कसैले पास्टरलाई देखि नसक्ने, कसैले चाहिँ कुनै पास्टरले आफ्नो एल्डर डिकनलाई देखि नसक्ने, कोही चाहिँ एउटा विश्वासीले अर्को विश्वासीलाई देखि नसक्ने, त्यस्तो छ भने तपाईँ आत्मिकी परिपक्वतामा तपाईँ छ भनेर यसले भन्दैन, त्यस कारण यो तपाईँमा देखिनु हुँदैन त्यो कुरा। लोभको कुरा गरेछ, लोभको कुरा गर्दा चाहिँ यो चाहिँ याकुबले 4:1-2 भन्छ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ, के यी सब तिम्रो शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएको होइन र भनेर भन्छ। लोभ चाहिँ झगडाको कारण हुन्छ, सांसारिक कुराहरू हुन् ये, यसले चाहिँ हामीलाई के गर्छ त परिपक्व हुनदेखि रोक्ने कुराहरू हुन् यो, यसकारण यसलाई चाहिँ त्याग भनेर
बाइबलमा घरिघरि विशेष गरी यही कलसीको किताबमा धेरैचोटि लेखेको छ, त्याग आत्मिक विकासको वृद्धि गर्ने एउटा चिन्हहरू छ। तपाईँमा आत्मिक विकास भइरहेछ है भनेर तपाईँ आफैले आफूलाई थाहा पाउनको लागि यो कुराहरू हुनु पर्यो। पहिलो चाहिँ सास लिने र सास फेर्न सक्नु पर्यो। सास लिने र सास फेर्न सक्नु भएन भने तपाईँ बाँच्न सक्नुहुन्न। स्पिरिचुअल ब्रिदिङ भनेर पनि भन्छ, प्रार्थना तपाईँको जीवनमा छ कि छैन, तपाईँको परिवारमा मिलेर प्रार्थना गरे छ कि छैन, यो चाहिँ सङ्केत हो। किनकि पहिलो थिचरो नै 5:7-17 पदमा भन्छ निरन्तर प्रार्थना गर। प्रार्थना गर्ने चाहिँ आत्मिक जीवन आत्मिक वृद्धिको एउटा चिन्ह हो। सन्देही आनन्दित रह, सबै कुराहरूमा परमेश्वरलाई धन्यवाद दियो। त्यस कारण सास लिने भनेको चाहिँ प्रार्थना, पवित्र आत्माको भरपुरी लिने पनि कुरा गरिन्छ, त्यो सास फेर्ने र उसलाई। तर यहाँ हामीले देख्छौँ प्रार्थना, तपाईँको जीवनमा प्रार्थनाको त्यो अक्सिजन छ कि छैन। दोस्रो कुरो, अब वृद्धि हुनलाई तपाईँलाई खाना चाहिन्छ। खाना तपाईँले खानुभएको छ कि छैन? अहिले त खाना खाएको छैन होला होइन, तर बिहान तपाईँले आत्मिक खाना खाएर आयो कि आएन? बाइबल पढ्नुभयो कि भएन? बाइबल अध्ययन गर्नुभयो कि भएन? बाइबल पढ्ने तपाईँले बानी गर्नुहोस्। अध्ययन गर्नमा कमसेकम हप्तामा एक दिन दुई दिन अलि समय लिएर यो विषयमा म जानकारी लिन चाहन्छु भनेर गहन प्रकारले अध्ययन गर्ने चाहिँ बाइबल अध्ययन हो। बाइबल पढ्ने चाहिँ बिहान बिहान तपाईँ यसो 2-4 पद भजन सङ्ग्रह कहीँबाट पढ्ने, कमसेकम पढ्ने बानी चाहिँ हुनु पर्यो। मत्ती 4:4 पदमा लेखेको छ, येशू ख्रीष्टले आफैले भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। अनि तेस्रो कुरा, कहिले कहिले नुहाउनु पनि पर्छ है। नुहाएन भने के त जिउ गनाउन थाल्छ, अनि तपाईँ नजिक जाँदाखेरि पनि अरूहरू भाग्नुपर्ने अवस्था हुन्छ। स्वस्थ रहनलाई, आफूलाई सफा गर्नको लागि नुहाउने काम गर्नुपर्छ। त्यो चाहिँ हो आफ्नो पाप स्वीकार गर्ने। धेरै क्रिस्चियनहरूले यो प्र्याक्टिस गर्छै गर्दैन। तपाईँले गल्ती गर्यो भनेर थाहा पाउने बित्तिकै स्वीकार गर्नुहोस्। परमेश्वरमा कोही पनि उहाँले त्यो पाप स्वीकार गर्नेहरूलाई कसैलाई उहाँले घृणा गर्नुहुन्न, तर पाप नस्वीकार गर्ने मान्छेलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। त्यस कारण पहिलो यौहन्ना 1:9 पदमा लेखे जस्तै, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हाम्रा सबै अपराधहरूबाट उहाँले हामीलाई शुद्ध पवित्र पार्नुहुन्छ। अनि अन्तिम चाहिँ हामी वृद्धि हुनको लागि हामी चाहिँ के गर्नुपर्छ? आज्ञाकारिता हुनुपर्छ। पहिलो यौहन्ना 2:3 पदमा, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। तपाईँले एक्सर्साइज गरेका छ कि छैन? शरीरको लागि हामी एक्सर्साइज गर्छौँ, कतिजना टेर्दैन पनि गर्दैन पनि, अनि त्यसपछि गर्नुपर्छ भनेर डाक्टरले भन्छ। अब म पनि टेरेको छैन, कहिले कहिले एक दुई हप्ता त गरेँ, फेरि लास्टमा फेरि गएर बिजी भएर फेरि छोडिन्छ। तर केही न केही एक्टिभ त भइराख्नुपर्छ, एक्सर्साइज। अनि त्यो चाहिँ के हो त भन्दाखेरि 2:3 पदमा भन्छ, यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यो भने त्यो चाहिँ हाम्रो आत्मिक एक्सर्साइज हो र लगातार गरिरहने कुरा हाम्रो जीवनमा हुनुपर्छ। यो कुरालाई याद गर्नु, GROWTH होइन, प्रार्थना, गो टु गड इन प्रेयर। अनि दोस्रो, तपाईँको जीवनमा वृद्धि हुनलाई बाइबल अध्ययन गर्नुपर्छ, रिड बाइबल, GRO भयो होइन। अनि अर्को चाहिँ ओबे गड्स वर्ड, आज्ञा पालन गर्नुहोस्। अनि W वर्सिप होइन, परमेश्वरलाई आराधना गर्नुहोस् आफ्नो जीवनबाट। तेस्रो चौथो चाहिँ, अनि अरूहरूलाई सुसमाचार सुनाउने बानी गर्नुहोस्।
तपाईँ पिताको लेभलमा आउनुहुन्छ, आत्मिक पिता, सुसमाचार सुनाउने। अर्को चाहिँ हिड द लिडिङ अफ द होली स्पिरिट, पवित्र आत्माको अगुवाईमा हिँड्ने बानिस गर्नुहोस्, अर्थात् पवित्र आत्माको भरपुरीमा तपाईँले दिनदिनै जिउने त्यो प्रयास गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई आत्मिक वृद्धिमा एकदमै त्यो परिपक्वता ल्याउँदछ। र म चाहिँ के चाहन्छु भने, सकेसम्म युवाहरू हुनु पऱ्यो, अनि युवाहरूको लेभलबाट तपाईँ चाहिँ पिताको पनि जिम्मेवारी लिनु पऱ्यो, किनकि कतिवटा युवाहरू युवामा नै बाउ बन्न सक्छ नि त। यसकारण पिता बन्नको लागि, एउटा आत्मालाई जित्नको लागि तपाईँ कोसिस गर्नुहोस्। र 2033 साल चाहिँ तपाईँहरू मैले के जाउँ रित्तै हातले कि यसै भेटु प्रभुलाई। त्यसकारण हामी त्यत्तिकै जाँदैनौँ, कमसेकम 10 आत्मालाई जितेर ख्रिस्टको चरणमा जाउँ। 2033 सालमा सेलिब्रेसन गर्नेछौँ। तपाईँ कहाँ कहाँ जान चाहनुहुन्छ जानुहोस्, सेलिब्रेसन गर्नुहोस्। कोही ब्राजिलमा हुँदैछ, कहाँ कहाँ हुँदैछ, कोही होइन इन्डियामा हुँदैछ, कुन देशमा गएर सेलिब्रेसन गर्न चाहनुहुन्छ जानुहोस्। यो महिनैभरि हुन्छ, यो एक दिन मात्र होइन, त्यो पनि रमाइलो होला जस्तो लाग्छ मलाई। प्रार्थना गरौँ, आउनुहोस् है, प्रार्थना गरौँ। हाम्रो आत्मिक जीवनको खुड्किला लेभल हामी कहाँ छौँ? बालकै छौँ, हामी बढ्नुपर्छ युवा अवस्थामा। अनि हामीले पिताको जिम्मेवारी लिनु सक्नुपर्छ। ख्रिस्ट येशूलाई सुनाएर मानिसहरूको आत्मालाई जित्नको निम्ति। अनि आज कलसीको किताबमा भने जस्तै, हामी जरा गाडिएको, बनिएको र वृद्धि हुँदै गएको तपाईँ चाहनुहुन्छ। पिता, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले तपाईँको हृदयको चाहनालाई हाम्रो जीवनमा पुरा गर्नुहोस्। हामी बढ्न चाहन्छौँ, हामी वृद्धि हुन चाहन्छौँ, हामी परिपक्व हुन चाहन्छौँ, हामी युवा बन्न चाहन्छौँ, हामी पिता बन्न चाहन्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले यी कुराहरू जुन हामीले अहिले हेऱ्यौँ, जसले चाहिँ हामीलाई प्रत्यक्ष देखाउँछ कि हामी परिपक्वतामा बढ्दैछौँ कि छैनौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस्, अझ बुझ्ने ज्ञान दिनुहोस्, किनकि यो जीवनमा तपाईँको उद्देश्य हामीले पुरा गरेनौँ भने हामी एकदमै प्रभु तपाईँको विरुद्धका नालायक छोराछोरीहरू भएर जिउनको निम्ति हामीलाई त्यो व्यर्थताबाट बचाउनुहोस् भनी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ तपाईँले यो मण्डलीलाई सशक्त, युवाको जोसले भरिएका मानिसहरू, आत्मिकी जवानहरू र पिताको रूपमा एकदमै प्रभु तपाईँको निम्ति धेरै आत्मा बचाउने पिताहरू तपाईँले हामीलाई बनाउनुहोस् भने बिन्ती प्रार्थना धन्यवाद चढाउँदै यो प्रार्थना अर्पण गर्छौँ येशु प्रभुको नाममा। आमेन। उठ्नुहोस् हामी सबैजना, अब हामी प्रभुको